वैदिक यति लचिलो नेता हो, सबैको सुन्नुहुन्छ। त्यो सुनाले हाम्रो कङ्ग्रेस पार्टी, अरू पार्टी धेरै फुट्यो, हाम्रो पार्टी फुटेन नि। घरभित्र पनि त यङ मान्छे पनि हुन्छ, बुढाबुढी पनि हुन्छन्, बाबुले नै नेतृत्व गर्छ नि त घरको। र यसमा प्रतिस्पर्धाले कुनै अब पार्टीलाई छेद विच्छेद पनि गर्दैन। प्रदेशको सदस्य सुदूरपश्चिम दौडधुप चाहिँ कतिको बढिरहेछ? अब बढ्ने नै भयो नि, एकदमै बढेको छ। किनभने अब इलेक्सन हो, भोट माग्न हिँड्नुपर्छ र सबै जतिजना साथीहरूलाई भेट्न सकिन्छ। त्यो किन यो त एउटा हाम्रो लागि ठुलो महोत्सव जस्तो पनि हो अधिवेशन भनेको। खालि भोटिङको मात्रै कुरा होइन, साथीहरूको कुरा सुन्ने, उहाँहरूसँग अब सम्पर्कमा आउने, पूर्व मेचीदेखि पश्चिम महाकालीदेखिको मान्छेहरू, हिमालदेखि तराई पहाड मध्ये सबैका यहाँ जम्मा भएको छन्। उहाँहरूलाई चाहिँ हामीले अब किन चाहिँ कोही नेतृत्वमा जानुपर्छ भनेर हामीले कन्भिन्स गर्ने मौका पनि हो। र यस कारणले चाहिँ म सकेसम्म मान्छेहरू भेट्न लागिरहेको छु। जस्तो पार्टीभित्र एकताको चर्चा चलिरहँदा बिचमा चाहिँ झन् अन्तर सङ्घर्ष बढ्ने सङ्केत छ भनेर पार्टीभित्रकै केही मानिसहरूले भनिरहनु भएको छ, यो कुरालाई कसरी यस्तो एकताको सम्भावना कति? यस्तो छ भाइ, हामी आफ्नो वैचारिक सिद्धान्तमा हामी कङ्ग्रेस पार्टी कहिले विचलित भएनौँ, हामी हमेसा एकै छौँ। तर अब व्यक्तिको रूपमा कसले नेतृत्व भन्ने कुरामा चाहिँ हाम्रो पार्टीको जुन एउटा लोकतान्त्रिक हाम्रो चरित्र छ त्यो अनुसार प्रतिस्पर्धा हुनु कुनै अनौठो कुरा होइन। र यसमा प्रतिस्पर्धाले कुनै अब पार्टीलाई छेद विच्छेद पनि गर्दैन, एउटा यो हेल्दी कम्पिटिसन हो र यसमा यो हुनलाई ठुलो आश्चर्यको कुरा मान्नु हुँदैन। पार्टीभित्र अहिले नयाँ र पुरानो पुस्ता भनेर जसरी एउटा विद्रोह जस्तो देखिएको छ, यो कुरा सामान्य हो कि अस्वाभाविक? सामान्य हो, यसमा के विद्रोहको कुरा छ? र सबैजना के अरे यङ जेनेरेसनले पनि पार्टी हात्न सक्दैन, किन अब के भन्छ एउटा परिपक्वता, एउटा अब भनौँ न अनुभव पनि ठुलो कुरा हो। कुनै पनि ठाउँको नेतृत्व लिन घरभित्र पनि त यङ मान्छे पनि हुन्छ, बुढाबुढी पनि हुन्छन्, बाबुले नै नेतृत्व गर्छ नि त घरको। त्यही त्यस्तो हाम्रो समाज छ र यसमा यङ मान्छेको भूमिका नहुने भने होइन। म त ओल्ड पनि होइन, यङ पनि होइन, म बिचको हुँ, मेरो पनि भूमिका होला, हाम्रो जेनेरेसन खै त होइन। सो यो सबैजनाले जस्तो समाज छ त्यसकै चित्रण हुने हुने हो पार्टीको नेतृत्व भनेको। र हाम्रो पार्टीमा पनि अनुभवी परिपक्व नेता, बिचमा एक्सपिरियन्स भएका एउटा तह र यङ जोस र जाँगर लिएर आउने युवा सबैलाई अटाउने ठाउँ छ। यो एउटाले अर्कोलाई डिस्प्लेस गर्ने भन्ने कुरा होइन। यो 14 महाधिवेशनले चाहिँ आउँदो निर्वाचनलाई कतिको साथ दिएला अथवा? एकदमै एकदमै धेरै। त्यस हुनाले पनि श्री शेरबहादुर देवाजीको नेतृत्व धेरै नै इम्पोर्टेन्ट छ, किन अहिले उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्छ र यो चाहिँ एउटा सहमतिको सरकार हो र सहमतिमा जो अरू नेताहरू हुनुहुन्छ उहाँहरूले शेरबहादुर देउवालाई नै समर्थन गर्नुभएको हो। र यदि उहाँले जित्नु सकिनु भएन भने उहाँले त अब मोरल अब्लिगेसन पनि हुन्छ पदमा नरहने, त्यो भयो भने चाहिँ नेपाली कङ्ग्रेसको हातबाट सत्ता बाहिरिन्छ र म चाहिँ खालि पार्टीको मात्रै एउटा मान्छे भएर होइन, एउटा डेमोक्रेटिक अर्गनाइजेसनलाई बढाउन, जुन हाम्रो एउटा लोकतान्त्रिक हाम्रो जुन समाजवादिक हाम्रो यो संविधान छ त्यसलाई अगाडि बढाउन पनि शेरबहादुर देवाजीकै नेतृत्व चाहिएको सबैले महसुस गरेका छन्। हाम्रो पार्टीले मात्रै होइन, अरू पार्टीले पनि। त्यस हुनाले उहाँको चाहिँ विजय एकदमै देशको दूरगामी राजनीति, सामाजिक विकास, आर्थिक विकासमा पनि असर पर्ने खालको यो चुनौती भइरहेको छ, चुनाव हो। त्यस हुनाले सबैलाई सोचेर सम्झेर भोट हाल्नलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। जस्तो पार्टीभित्रकै केही व्यक्तिहरू चाहिँ शेरबहादुर देउवालाई हराउनुपर्छ भनेर लागिरहनु भएको छ, उहाँहरूसँग लड्नलाई कतिको चुनौती छ?
छैन कि त्यो त होइन, उहाँ डेमोक्रेटिक नेता हो, सबैले उहाँलाई मन पराउनु पर्छ भन्ने उहाँको त्यस्तो भनाइ नै छैन। उहाँ यति डेमोक्रेटिक र यति लचिलो नेता हो, सबैको सुन्नुहुन्छ। त्यस हुनाले हाम्रो कङ्ग्रेस पार्टी, अरू पार्टी धेरै फुट्यो, हाम्रो पार्टी फुटेन नि, के कारण होला त? नेतृत्वको सहिष्णुता, उहाँको परिपक्वता र उहाँको अनुभवको आधारले भने हो। र अब सबैजनाले मनलाई मनै पराउन पर्छ भन्ने छैन, सबैको पर्सनल चोइस हुन्छ, पर्सनल सम्बन्धहरू हुन्छ, त्यसमा कुनै अनौठो मान्नुपर्ने कुरा छैन। समयको लागि धेरै धेरै थ्याङ्क यू, थ्याङ्क यू। लाई नै भनिदिनु पर्यो हजुरहरूले सबैलाई। एकचोटि तपाईँ ढुकुटी आउनु नि त, ढुकुटी आउनु त दाइ, सबै साथी निर्वाचन क्षेत्रका मान्छे नत्र अब कङ्ग्रेस पार्टीको गभर्मेन्ट भएन भने चुनावलाई हामी जान एकदम गाह्रो हुन्छ। त्यो त्यो कुरा एउटा फोटो लिनु, एउटा फोटो लिनु भाइ, म प्रदेशमा छु। यसो बाटो चाहिँ खोलिरहेको है। खाना खाएको के भयो? ए ल ल होइन, एकछिन एक मात्र प्रकाश मानको सन्देश सबको साथ सबको विकास। सही लाग्यो नि के हाम्रो साथीहरुले यसो गरौ न, फोटो हान्दिनु न मलाई, फोटो हान्दिनु न हजुर। पहिले म यो पनि राखिदिएको हो, त्यहाँ बजे फ्रिज गरा मैले त आफै त अब उभिएर गराइदिएछु। यहाँ तपाईँहरूको आफै झगडा आन्तरिक कलहले गर्दाखेरि ईश्वर दाइले पनि पैसा चाहिँ राखिदिए, पैसा खर्चै नगरेर फ्रिज। दिदी ए दिदी एकछिन यता है, दिदी ए दिदी ए दिदी एकछिन एकछिन दिदी त्यो एकछिन है दाजु एउटा
जिंदाबाद।